र म अमर छेत्री रङली माथि मकैबारीबाट 20 छुलाचिन र अस्ति चाहिँ त्यहाँनिर हाम्रो नाथङ माथङ क्षेत्रमा हाम्रो सिक्किमका माननीय मुख्यमन्त्री पिएस गोले सर आउनुभएको थियो र त्यहाँनिर आउँदाखेरि चाहिँ मलाई उहाँकै कार्यकर्ताहरूले फोन गरेर बोलाउनु भयो फोन मार्फत आज डकुमेन्ट्स लिएर आउनु हामी काम दिन्छौँ तिमीलाई एउटा काममा झुन्डाइदिन्छौँ त्यहाँदेखि तिमी नबोल्नु त्यहाँ चुप लागेर बस्नु भनेर उहाँहरूले डकुमेन्ट्सहरू मगाउनु भयो मलाई बोलाउनु भयो र म जाँदाखेरि चाहिँ त्यहाँनिर यसरी ग्राउन्डमा उभिरहेको थिएँ त्यहाँ ग्राउन्डमा उभिरहँदाखेरि चाहिँ एकजना अनोन पर्सन आउनुभयो त्यहाँनिर एउटा अनोन पर्सन आएर चाहिँ मलाई यसरी अङ्गालो मार्नुभयो अन्त अङ्गालो मारेर चाहिँ पहिला तिम्रो डकुमेन्ट्स निकाल भन्नुभयो अन्त त्यहाँनिर नभएर अलिक उता जाउँ गाडीको छेउमा जाउँ त्यहाँनिर पहिला तिम्रो डकुमेन्ट्स हेर्छु त्यहाँदेखि हामी कसो गरेर हुन्छ तिमीलाई सिएम भेटाउँछु भनेर भन्नुभयो त्यहाँ भन्दाखेरि म पनि गयो अब अलिकति होला भनेर त्यस्तै लाग्यो हो जस्तो लाग्दाखेरि त्यहाँ म पनि जाँदाखेरि चाहिँ तिन चारजना कार्यकर्ता आएर मलाई यसरी च्यापचुप पक्रिनु भयो र पहिला मेरो फोन माग्नुभयो त्यहाँदेखि मेरो पासवर्ड खोल्नु लाउनु भयो उहाँहरूले पासवर्ड खोल्नु लाउनु भयो त्यहाँदेखि फोन सबै हेर्नुभयो र मलाई यसरी ट्याङझ्याङ पार्दाखेरि चाहिँ दुईजना पुलिस प्रशासनले माथिबाट हेरिरहनु भएको थियो र पुलिस प्रशासनले हेर्दा पनि त्यहाँनिर पुलिस प्रशासनलाई पनि उहाँहरूले गाली गरेर यो हाम्रो म्याटर हो तिमीहरू बाठो नहो भनेर उहाँहरूलाई त्यहाँबाट हटाउनु भयो र त्यस्तो हुँदाखेरि पुलिस प्रशासन पनि त्यहाँबाट हटिनु भयो त्यहाँबाट हटिँदाखेरि मलाई एउटा अलिक पर लगेर एउटा पुरानो बिल्डिङ थियो भत्केको बिल्डिङभित्र लगेर लात घुसीहरू हिर्काउनु भयो यहाँनिर दाग पनि छ है यहाँनिर कहिले यसरी यहाँ केले हिर्काउनु भयो लात घुसीहरू उहाँहरूले त्यसरी हिर्काउनु भयो लात घुसीहरू हिर्काएर एकपट्टि यहाँ छातीतिर हिर्काएर अनुहारतिर या टाउकोतिर पनि हिर्काउनु भएको थियो र हिर्काउँदाखेरि चाहिँ म एकछिन त म अब सिरियस भएँ बिमारी भएँ त्यहाँनिर अनकन्सियस भयो है त्यहाँनिर म लडेँ पनि एउटा प्राइभेट भेहिकल आयो उताबाट प्राइभेट भेहिकल आउँदाखेरि चाहिँ मलाई त्यो भेहिकलमा हालेर उहाँहरूले ब्याग गरेर फेरि उतै लानुभयो उता लगेर चाहिँ मलाई त्यहाँभित्र पनि कुट्नुभयो गाडीभित्र पनि कुट्नुभयो उहाँहरूले चार पाँचजना हुनुहुन्थ्यो र अलिक पर लगेर जङ्गलमा गाडी रोक्नुभयो त्यहाँदेखि एउटा खुकुरी निकाल्नुभयो खुकुरी प्लस मार्तोल थियो अन्त एउटा रड थियो त्यो निकालेर चाहिँ मलाई भन्नुभयो कि यसरी गाडीको बिचमा राखेर भन्नुभयो चामलिङ र गणेश साईको एगेन्स्टमा एउटा भिडियो बना होइन भने तँलाई यहाँ मारेर फ्यालिदिन्छ हामी कसैले चाल पनि पाउँदैन पुलिस प्रशासनले पनि चाल पाउँदैन यहाँनिर मारेर फ्याल्यो भने फ्याले हामी रुलिङको मान्छे हो उहाँहरूले त्यस्तो भन्नुभयो है र मैले आफ्नो ज्यान बचाउनुको लागि चाहिँ त्यहाँनिर गाडीमा भिडियो बनाउनु कर लाग्यो है उहाँहरूले रड खुकुरीहरू देखाउँदाखेरि मैले भिडियो बनाउनु कर लाग्यो र यस्तो भन्नुभयो कि उहाँहरूले तँलाई पवन चामलिङ र गणेश साईले पैसा दिँदैछ त्यसको लागि तैँले त्यसले गर्दा चाहिँ आफ्नो पेजबाट भिडियो छोड्दैछस् भनेर चाहिँ उहाँहरूले त्यस्तो कुरा भन्नु लाउनु भयो र तँलाई पैसा दिएर सबै गर्नु लगाएको चामलिङले र उहाँहरूले एक दुईवटाको नाम पनि भन्नुभएको थियो त्यो नाम पनि त्यो भिडियो मार्फत उहाँहरूले लानुभएको छ र जुन चाहिँ भिडियो गर्नुभएको छ त्यो चाहिँ उहाँ कार्यकर्ताहरूकै फोन मार्फत गरेर चाहिँ उहाँहरूले लानुभएको छ त्यो भिडियो चाहिँ है र यसरी नै भिडियो लाँदाखेरि चाहिँ मलाई फेरि अलिक यता गाडीमा छोडिदियो मेरो पुरै अब यस्तो हातहरू चलाउनुहरू केही पनि भएको थिएन त्यहाँदेखि म डाइरेक्ट त्यहाँबाट चाहिँ उता हस्पिटल गएँ सोकेथाङ जाँदाखेरि चाहिँ त्यहाँनिर डक्टरले एडमिट गराउनु भयो त्यहाँनिर एक दिन सिटी स्क्यानहरू अन्त एक्सरेहरू गराउनु भयो त्यहाँ एडमिट गराउनु भयो र एडमिट गराउँदाखेरि त्यहाँ डक्टरले कागजमा लेखिदिनु भएको छ यसरी तिन चारजनाले अनोन पर्सनले कुटेको भनेर र त्यहाँनिर एकजना पुलिस आउनुभयो र पुलिस आएर मेरो नम्बरहरू डिस्चार्ज हुने बेलामा आउनुभयो र त्यहाँ नम्बरहरू लगेर त्यहाँनिर फोन गर्छौँ हामी हो त्यस्तो भनेर भन्नुभयो बाबाको नम्बर लानुभएको छ र अहिलेसम्म फोन आएको छैन यहाँनिर उहाँहरूले अहिलेसम्म एक्सन लिनुभएको छैन र यसरी चाहिँ आज हामी बोल्दाखेरि चाहिँ आज सिक्किम गभर्मेन्टको मान्छेले चाहिँ यसरी किन कुटपिट गर्दैछ हामी युवाहरूलाई चाहिँ आज गभर्मेन्टको एगेन्स्टमा बोल्नै नपाइने हामी आज सिक्किम गभर्मेन्ट पनि त यसरी नै विरोध गरेर त आएको हो सरकार चौकीमा त विरोध गरेर आएको हो र हामी पनि यसरी बोल्नु नपाउने आज दबाएर राख्ने है र उहाँहरूले एक जग्गाले नसकेर तिन चारजना भेला भएर अगाडि नै प्लान मिलाएर कार्यकर्ताले यसरी मान्छे कुटेर मान्छेलाई डर देखाउने र मान्छेलाई डर देखाएर आज मार्ने धम्की दिने है र यसरी नै कति दिनसम्म जबरजस्ती गरेर चाहिँ आज कुटपिट गर्ने हो यसरी कति दिनसम्म चाहिँ युवाहरूलाई कुटेर चाहिँ आफ्नो पार्टीमा ल्याउने हो यसरी कति दिनसम्म जबरजस्ती गर्ने हामी जस्तो युवाहरूलाई र म यति मात्रै भन्न चाहन्छु यहाँबाट उहाँहरूले मलाई मार्ने धम्की पनि दिनुभएको छ अब लास्ट एउटा भिडियो बनाइस् भने चाहिँ तँलाई मारेर फ्यालिदिन्छु घरमै आएर कुट्छु भन्ने धम्कीहरू पनि दिनुभएको छ र यति म यहाँबाट सिक्किम गभर्मेन्टलाई यो भन्न चाहन्छु कि भोलिको दिनमा मलाई यताउता केही भइहाल्यो भने उहाँहरूको कार्यकर्ताले कुटेको पनि छ भोलिको दिनमा मलाई यताउता केही भइहाल्यो भने जिम्मा लिनुपर्छ पुलिस प्रशासनले जिम्मा लिनुपर्छ या सिक्किम सरकारले जिम्मा लिनुपर्छ यस्तो कार्यकर्तालाई पार्टीमा राख्नु हुँदैन हजुरहरूले
आज तपाईँको नाम गरेर आज हामीलाई कुट्दैछ, आज पिएस गोलेलाई यस्तो किन भनिस्, आज पिएस गोलेको विरोध किन गरिस् तैँले भनेर आज उहाँहरूले जे पायो त्यसले हिर्काउनु हुँदैछ, जहाँ पायो त्यही हिर्काउनु हुँदैछ। यसरी कार्यकर्ताहरूलाई यताउति केही भइहाल्यो भने आज कसले जिम्मा लिन्छ? आज किन कानुनले चाहिँ राम्रोसँगले एक्सन लिनु सकेको छैन? आज कानुनले चाहिँ आज हाम्रो कुरा पनि किन दबाउँदैछ? आज भने ल भइहाल्छ, को रुलिङ गभर्मेन्ट हो भन्छ है, रुलिङ गभर्मेन्ट हो भइहाल्छ, अब रुलिङ गभर्मेन्टको फर्ममा बोल्यो कुटाई त खान्छै खान्छ भन्छ उहाँले। कतिलाई मैले भन्दाखेरि रुलिङ गभर्मेन्टको फर्ममा बोलेछ कुटाई त खान्छै खान्छ, बोल्नु हुन्थेन नि भन्छ। तर आज हामी बोल्दा चाहिँ आफ्नो खाएर आफै बोल्दाखेरि चाहिँ उहाँहरूको के बिग्रेको छ? आज मैले उहाँहरूको त खाइदिएको छुइनँ, उहाँहरूको घरमा गएर भात मागेर खाइदिएको छुइनँ है। आज आफ्नो खाएर विरोध गर्नु त पायो, आज जुनै पार्टीले पनि जसलाई पनि विरोध गर्नु पायो, तर यसरी ब्ल्याकमेल गरेर गणेश राईलाई, घरि गणेश राईलाई भन्नु लाउँछ है, गणेश राईले पैसा दिएको हो तँलाई, गणेश राईले पैसा दिँदैछ यहाँनिर, गणेश राईले पैसा दिएर बोल्नु लाएको हो भन्नुहुन्छ। र चामलिङको पनि निकाल्नुहुन्छ, चामलिङले पनि तँलाई पैसा दिएको हो, चामलिङले पैसा दिएर बोल्नु लाएको हो, चामलिङले तँलाई पैसा दिँदैछ भनेर उहाँहरूले त्यस्तो भिडियो बनाएर लानु भएको छ है। र त्यो भिडियो भोलिको दिनमा उहाँहरूले फ्लास गर्नुहुन्छ होला, र त्यो भिडियो उहाँहरूकै फोनमा चाहिँ फ्लास गर्नुहुन्छ होला, र यो भिडियो चाहिँ उहाँहरूले सरासर मलाई चाहिँ जबरजस्ती गरेर मार्ने धम्की दिएर चाहिँ बनाएर लानु भएको हो। त्यो भिडियो चाहिँ मलाई मार्ने धम्की दिएर चाहिँ बनाएर लानु भएको, र मैले आफ्नो ज्यान जोगाउनु पर्दाखेरि चाहिँ त्यो भिडियो बनाउनु कर लागेको हो। र यति अपिल गर्न चाहन्छु, भोलिको दिनमा मलाई यताउता केही भइहाल्यो भने उहाँहरूले मार्ने धम्की दिएको छ, र भोलिको दिनमा पनि फेरि पनि मलाई कुटपिट भयो यताउता केही भयो भने प्रशासनले दह्रोभन्दा दह्रो यहाँनिर कारवाही गर्नुपर्छ है। र म पाक्किम थाना पुलिस प्रशासनलाई पनि भन्छु, मेरो एफआइआर त्यहाँ लेखाएको होला, त्यो एफआइआरमा म भन्न चाहन्छु भोलिको दिनमा चाहिँ त्यो एफआइआर तपाईँ राख्नुहोस्, र एफआइआर राखेर चाहिँ भोलिको दिनमा मलाई यताउता केही भएछ भने चाहिँ आज कुटपिट भएछ भने चाहिँ पार्टीकै कार्यकर्ता, एसकेएम पार्टीकै कार्यकर्ताले कुटेको भनेर बुझ्नुहोस्। र म यति भन्दै प्रेस कन्फरेन्समै राख्न चाहन्छु। उहाँहरू अनलाइन पर्सन हुनुहुन्थ्यो, अनुन प्रसन्न हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कुटाउने चाहिँ हाम्रो रङ्गलीकै कार्यकर्ताहरू। मलाई तपाईँको मैले चाल पाएको है, तपाईँले एउटा आफ्नो पेज खोल्नु भएको रहेछ, त्यसमा सिक्किमको मुख्यमन्त्री विरुद्ध धेरै कुराहरू लेख्नु भएको थियो रहेछ है, तपाईँलाई के लाग्छ त्यसले गर्दाखेरि यो सबै भएको हो भन्ने, र कुट्ने चाहिँ एसकेएमकै कार्यकर्ता हो भन्ने चाहिँ कसरी थाहा पाउनु? हजुर, त्यसले गर्दा नै खास त्यही भिडियोले गर्दा मलाई अस्ति पनि निकै धम्की आएको, तिम्रो हात खुट्टा भाँचिला, तिमी कहाँ जान्छौ के गर्छौ सबै थाहा भइरहेको हुन्छ हामीलाई, तिम्रो हात खुट्टा भाँचिला। हजुर, हाम्रो कार्यकर्ता छ, उहाँको नाम तोकेर म भन्दिनँ है, रङ्गलीकै एसकेएम पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभएको, म नाम तोकेर भन्दिनँ। यस्तै अस्ति पनि यस्तै धम्कीहरू दिइबस्नुहुन्थ्यो उहाँहरूले, भेट्दै पछि उहाँहरूले भन्नुहुन्थ्यो हात खुट्टा भाँचिला है, तिम्रो घरमा आमा बाउले पाल्नु सक्छ कि सक्दैन तिम्रो हात खुट्टा भाँच्यो भने, हो त्यस्तो उहाँहरूले भनिबस्नुहुन्थ्यो, धम्की चाहिँ दिइबस्नुहुन्थ्यो टर्चरहरू। तपाईँले यो एफआइआर चाहिँ गर्नुभएको छ थानामा? हजुर, पाक्किम पुलिसलाई मैले फोन गरेँ, त्यहाँनिर जतिखेर मलाई कुटेको थियो त्यहाँनिर दुईजना पुलिस हुनुहुन्थ्यो, त्यहाँ माथि ट्राफिकमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले भनेको, के एक्सन लिएको छैन अहिलेसम्म? हजुर, अब कुट्ने को हो को मान्छे चिनेर भन्नुहुन्छ है। अब तपाईँले लिखित रूपमा तपाईँले एफआइआर गर्नुभएको छ? फोनमा गरेछु हजुर, पुलिसलाई त्यो चाहिँ म उहाँ खोजिदिने गर्छु है। र त्यहाँनिर पुलिस मैले प्रशासनलाई पनि भनेको, त्यहाँनिर सर मलाई यस्तो कुट्यो, मलाई गान्तोकको गाडीमा हालिदिनुहोस् है, फेरि यिनीहरू पछि लागिरहेको छ, यिनीहरूले मलाई मारेर फ्याँक्ने धम्की दिएको छ भन्दाखेरि चाहिँ भाइ अब हामी त के गर्नु, रुलिङ गभर्मेन्ट हो, गाडी छ हेरेर जाउन भन्नुभयो उहाँहरूले मलाई चाहिँ, पुलिसहरूले यसो भन्नुभयो हजुर, कुटाइ खाएको पनि देखिरहेको छ मैले, पुलिस प्रशासनले देखिरहेको छ। अब पुलिस प्रशासनले देख्दाखेरि त केही गर्नु सकेन भने हामीले एफआइआरको के भ्याल्यु हुन्छ भन्नुहोस्? आज त्यो प्रशासनले त त्यहीँनिर एक्सन लिनुपर्ने हो, तर आज हामीले एफआइआर लेखाएर त्यो के गर्नु भन्नुहोस् त? 24 तारिकको कुरा हजुर, आजसम्म चुप बसेको म अलिक हिँड्ने अवस्थामा पनि थिएन है, कुटाइ खाएर हिँड्ने अवस्थामा थिएन, हजुर म एक्लै थिएँ, एक्लै थिएँ। अघि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, मतलब के गर्नु भएको छ त्यस्तो जसको कारणले गर्दा तपाईँलाई हजुर? म चाहिँ मेरो भिडियो मार्फत बोलिबस्थेँ है, आफ्नै पेज अमन छेत्री त्यो मार्फत चाहिँ म बोलिबस्थेँ यस्तो गोली सरको बारेमा, यस्तो यस्तो विरोध, अब यो भएन त्यो भएन भन्नु त पायो है, त्यो मार्फत बोलिबस्दाखेरि चाहिँ उहाँहरूले त्यहीँबाट टार्गेट गर्नुभएको। हजुर, म त्यस्तो पोलिटिकल पार्टीसँग त्यस्तो छुइनँ, र हिँड्नु चाहिँ हिँडेको गणेश राई सरसँग हिँडेको है, चामलिङ सरसँग हिँडेको, र त्यो हिँड्दाखेरि उहाँहरूले त्यो पनि टार्गेट गर्नुभएको थियो है, यसलाई चाहिँ सबै कुरा थाहा छ दुईपट्टिको पार्टीको भनेर चाहिँ उहाँहरूले जबरजस्ती भिडियो गर्नु लाउनु भएको। तपाईँ
तपाईँको रेकर्ड हेर्दाखेरि तपाईँ पहिला एसकेएमकै हातको सपोर्टरै हुनुहुँदो रहेछ है। त्यस पश्चात तपाईँले यो सबै फेरि चित्त नबुझ्दाखेरि त्यस्तो कुरा लेखेको हो भन्ने हामीले जानकारी पायौँ है। त्यो पछाडि तपाईँसँग जो जो जसले तपाईँलाई प्रहार गर्नुभयो भनौँ, उहाँहरूलाई चाहिँ तपाईँले राम्रोसँग चिन्नुहुन्छ? हजुर, उहाँको अनुहार देखेँ भने चाहिँ चिन्छु, तर उहाँहरू चाहिँ हाम्रो रङ्गली क्षेत्रको चाहिँ हुनुहुन्थेन। उहाँहरू अब कहाँ पो हुनुहुन्छ म चिन्दिनँ पनि, तर अनुहार देखेँ भने चाहिँ उहाँहरूलाई म चिन्छु, नामहरू चाहिँ थाहा छैन मलाई। तपाईँलाई कसरी जस्टिफाई गर्न सकिन्छ, जस्टिस कसरी दिलाउन सकिन्छ? अब यति नै हो मेरो त्यो फोनमा पर्सनल कुराहरू छ है, मेरो फोन लानुभएको छ प्लस पैसा हराएको छ है। उहाँहरूले आएर जो जसले कुटाउनु भएको हो उहाँहरूले आएर माफी मागिदियोस् है, माफी मागिदियोस् आएर मेरो फोन डकुमेन्ट्स र मेरो पैसा पनि यहाँनिर ब्याक गरिदियोस्। उहाँहरूले त्यो पनि लानुभएको छ है, अहिलेसम्म फोन स्विच अफ छ, उहाँहरूले त्यो फोन कहाँ पुऱ्याउनु भयो? त्यो फोनमा मेरो पर्सनल कुराहरू छ है, पर्सनल नम्बरहरू छ, त्यो फोनले गर्दाखेरि अहिले प्रब्लम भइरहेको छ। त्यो फोन ब्याक गरिदियोस् र माफी पनि मागोस् र मेरो भएको डकुमेन्ट्स पैसाहरू पनि ब्याक गरिदियोस्। म अरू हामी जस्तो कुटेर बदला लिने खालको होइन, र म यति मात्रै भन्न चाहन्छु त्यो मेरो फोनहरू ब्याक होस्, र जबसम्म यो मेरो फोनहरू ब्याक हुँदैन म अर्को प्रेस कन्फरेन्समा चाहिँ म नामै तोकेर भन्छु है मलाई कुटाउनेहरूको, म नामै तोकेर भन्छु मलाई कुटाउनेहरू को थियो भनेर। र म अहिले चाहिँ भन्न चाहन्छु यति मात्रै, उहाँहरूले मेरो फोनहरू दियोस् र मलाई माफी मागोस् आएर, र मेरो जति मेरो लागेको खर्चहरू उहाँहरूले गरिदियोस्। अनि तपाईँले अगेन्स्टमा बोलिरहँदा है, अनि कसैले फोन गरेर तपाईँलाई काम दिन्छु भन्दा त्यो प्रलोभनमा आएर तपाईँ किन चाहिँ फेरि जानुभयो त अन्त? अब एउटा उहाँहरूले राम्रोसितले भन्नुभयो है काम दिन्छु तिमीलाई, के मान्छेले एउटा फोनमा थियो नम्बर, नाम पनि भन्नुभयो, नम्बर मेरो फोनमा थियो, अन्त उहाँले चाहिँ काम दिन्छु कागजहरू लिएर आउनु, अब यसरी पार्टीको विरोध गर्दै नहिँड्नु, अब हामी तिमीलाई एउटा काम दिन्छौँ, राम्रो काम दिन्छौँ, राम्रो काम पक्रेर बस्नु, त्यसबाटै तिमी उयो गर्नु भन्नुभयो, र काम गर्नु मजाले, अब पार्टीको विरोध चाहिँ गर्दै नगर्नु यो काम पाएपछि भनेर चाहिँ उहाँहरूले पाक्कै आउनु भन्नुभयो। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले त्यस्तो कुटपिट गर्नुभयो। कतिवटा जस्तो तपाईँले कतिवटा भिडियो तपाईँले सार्वजनिक गरिसक्नु भएको छ? अहिले मेरो 50-60 भिडियो चाहिँ हजुर गएको छ, निकै अगाडिदेखि हो हजुर। के कारणले के चित्त नबुझेर तपाईँले? अन्त हाम्रो एरियाको एमएलएहरूले कुरा सुनिदिँदैन है, हाम्रो एरियालाई एमएलएहरूलाई भन्दा पनि कुरा सुनिदिँदैन। अहिलेसम्म कति भनिसक्यो एमएलएहरूलाई, एरिया इन्चार्जहरूलाई, मेरो गएर मैले कति देखाएको, आफ्नो घरको अवस्था देखाएको, घरको स्थिति देखाएको है, उहाँहरूले कुरा सुनिदिनु हुँदैन। हुन्छ भोलि भइहाल्छ, पर्सि भइहाल्छ, कागजमाथि गएको छ, तिम्रो फाइल घुम्दैछ, हो त्यस्तो मात्रै कुरा गर्नुहुन्छ है। यो कुरा नसुन्दा चाहिँ आज भोट जितेर हामीले माथि चौकीमा पुऱ्याएपछि चाहिँ आज फेरि हामीलाई नै उहाँहरूले नदेखेको जस्तो गर्नुहुन्छ है, आज हाम्रो नै कुरा सुनिदिँदैन। अहिले पहिला भोट जित्ने बेलामा चाहिँ काम गरिदिन्छु भनेर चौकीमा बसेको मान्छे चाहिँ आज फेरि त्यही कामको लागि हामी गएको गएको गर्नुपर्छ है, र पनि हाम्रो कामै हुँदैन, अहिलेसम्म काम भएको छैन। उहाँलाई कति भन्दा पनि हाम्रो ऋण क्षेत्रको एमएलए पनि हुनुहुन्छ विष्णु खतेवडा सर, उहाँहरूलाई कति भन्दा पनि खै हाम्रो कामै अहिलेसम्म गरिदिनु भएको छैन। यो कन्फरेन्स चाहिँ तपाईँले एक प्रकारले हामीले यसो हेर्दाखेरि चाहिँ एक ब्ल्याकमेलिङ टाइपको तपाईँले गराउनु भएको छ नि, अब तपाईँले नाम भनेन भने अथवा त्यो फर्काइदिएन, तपाईँको खर्च लागेको पेमेन्ट गरेन भने चाहिँ तपाईँले फेरि नाम सार्वजनिक गर्ने भनेर भनिरहनु भएको छ, तपाईँको फेरि एफआइआर पनि गर्नुभएको छैन। कहीँ न कहीँ यो तपाईँको एउटा के भन्छ त्यसलाई उहाँहरूलाई चाहिँ अब एफआइआर गर्दाखेरि त्यहाँ मैले कुटाइ खाएको देख्दा देख्दै पनि त्यो पुलिसले त केही गर्नु सक्नु भएन, त्यो दुईजना पुलिसले त केही गर्नु सक्नु भएन, आज हाम्रो एफआइआरको के भ्याल्यु छ भन्नुहोस् त? रिटर्नमा दिएको र त्यो त्यसै बोलेकोमा अलिक भ्याल्यु अर्कै हुन्छ नि। तपाईँले एउटा एफआइआर चाहिँ दिइसकेर एउटा प्रुफ तपाईँकोमा एउटा प्रमाण ग्राउन्ड थियो, र अहिले तपाईँले नाम डिस्क्लोज गर्नुभएको छैन, सायद केही विचार गरेरै गर्नुभएको होला है। अब अगाडि चाहिँ तपाईँ के स्टेप टेक गर्नुहुन्छ? अब जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म चाहिँ म छोड्नेवाला छुइनँ, मैले न्याय पाउनु पऱ्यो, र मैले अघि पनि भनिसकेको छु है मलाई कुटाउनेहरू जो जो हुनुहुन्छ है उहाँहरूले नै मलाई आएर माफी माग्नु पऱ्यो। अब माफी मागेर मात्रै म अनि मात्रै चुप लागेर बस्ने हो न, अब म यसरी बोलेको बोलेको गर्ने हो, म भिडियो मार्फत अझै पनि बोल्छु, म बनाउँछु भिडियो, आज हामीले यसरी बोल्दाखेरि कुट्छ भने, आज भिडियो बनाउँदा कुट्छ भने, आज पुरा सबै सिक्किमेले भिडियो बनाऊ, सबै सिक्किमेलाई कुटेर देखाऊ। तपाईँ यहाँ एउटा कन्ट्याक्टेड भयो नि, तपाईँ अगाडि नै अनकन्सियस भयो होइन, तपाईँले पिट्यो,
त्यहाँदेखि फेरि तपाईँलाई लगेर गाडीको भिडियो बनाउनु लगायो त्यो चाहिँ हाउ इज पोसिबल तपाईँ अगाडि अनकन्सियस थियो भने अब कसरी पोसिबल भयो एउटा प्राइभेट ग्याप थियो नि कि ग्याप थियो कि हजुर बिल्डिङभित्र कुट्यो है बिल्डिङभित्र कुटेर त्यो गाडीभित्र हाल्नुभयो त्यो कुटेर गाडीभित्र हालेर पर जङ्गलपट्टि राख्नुभयो त्यहाँदेखि चाहिँ उहाँहरूले मार्तोल खुकुरी रड निकाल्नुभयो पानी छम्किनु भयो मार्तोल खुकुरी रड निकाल्नुभयो जबरजस्ती गर्नुभएको मलाई त्याङझ्याङ पारेर अब कस्तो गरेर हुन्छ के गरेर हुन्छ गणेश शैल चामलिङको चाहिँ भिडियो बनाउनै पर्ने के भनेर बनाउनु गणेश शैल चामलिङले चाहिँ मलाई पैसा दिएको छ यो भिडियो बनाउनुको लागि चाहिँ माथिबाट पैसा दिन्छ मलाई त्यही उहाँहरूले भनेको अनुसारमा चाहिँ म यो भिडियो बनाउँदैछु उहाँहरूले मलाई गोले सरले माफी पनि माग्नु लाउनुभयो त्यो भिडियो मार्फत आजदेखि म एसकेएममा जोडिएको भनेर उहाँहरूले जबरजस्ती भन्नु लाउनु भएको छ माथिबाट पैसा दिँदैछ मलाई अहिले चामलिङले पैसा दिएर गणेश राईले पैसा दिएर चाहिँ मलाई जबरजस्ती माथिबाट बोल्नु लाएको उहाँहरूले त्यस्तो खालको कुरा भएको छैन त्यो त म जान्दिनँ है उहाँहरूले आफ्नो फोनमा लानुभएको छ उहाँहरूले उहाँहरूको फोनमा लानुभएको छ मेरो फोन त छैन उहाँहरूले फोन पनि लानुभएको छ मेरो तर मेरो भिडियो चाहिँ उहाँहरूले आफ्नो फोनमा लानुभएको छ है त्यो छोड्छ छोड्दैन मलाई थाहा छैन थ्याङ्क यू